घूमना आएको मध्ये सबसे नक्कली उनी नै हुन्। यति राम्रो मान्छे ऐसे में बड़ा सख्त लौंडा हूं। सुकून का नाम सुना है? हाय हाय शाबाश बेटा बहुत बढ़िया। छता छी हो गया छता छी हो गया छता यो तपाईँले टेको यो डाडल दिएको हो अमित दाई डाडल दिएको हो बोल्ने रे अमित दाई हो फोटो खिच्दिनु त फोटो खिच्दिनु कस्तो बस न त तिमी वहाँ बस न तिमी त म खिच्नु कि ल खिचिक ल दामी खिचे हामी त घर जानु लाग्यो के लाको त हामी घर जानु लाग्यो नि तिमी बस है तिमी बस है अब हामी जानु लाग्यो घर जानु लाग्यो अनि तिमी आफै राख के ललिपप खाऊ खोकी लाग्यो नि त तिमीलाई त ललिपप खान भएन तिमी आफै मेसाटे तिमी आफै खाइदेऊ है अब हामी घर जानुपर्छ नि त गाडी हाम्रो तल छ नि उहाँ तल छ ठुलो छ उहाँ छ ऊ सेतो गाडी उहाँ सेतो गाडी चाहिँ यतापट्टि छ घरतिरको के ऊ यो सेतो गाडी हाम्रो के हामी त्यसमा आएको तिमीले देख्दैनौ त्यहाँ सकेको हो देख्यो हो त्यही सेतो गाडीमा हामी आएको तिमी बस है त हिँड्दाखेरि होइन तिमी बाटो हेरेर हिँड्ने गर तिमी त्यसरी नहेरिकन हिँडिरहेछौ अनि लड्छौ तिमी बाटो नहेरिकन हिँडिरहेछौ के बाटो हेर्दै हिँड्नुपर्छ बाटोमा हिँड्दाखेरि के तिमी यहाँबाट हिँड्यौ नि यसरी हिँड्दै गयौ नि बाटो हेरेर हिँड्नुपर्छ के तिमी त यसरी हेर्दै हिँडिरहेछौ अनि लड्छ नि त त्यसरी हिँड्यो भने त घोप्टिन्छ बाटो हेरेर हिँड्नुपर्छ है सो स्वीट यार फोटो खिच्दिनु सबसे यो टुर घुम्न आएको मध्ये सबसे नक्कली उनी नै हुन्। यसलाई के भन्छ नि यो लाग्छ तपाईँ हेर्नुहोस् तपाईँ खतरा भनिन्छ भइजानु
हेलो हेलो यो मेकअप होइन क्या तपाईँ यतापट्टि एकचोटि लिपस्टिक चाहियो ए राम्रो लिपस्टिक चाहियो प्रदीप तपाईँ लिपस्टिक लिएर आइदेऊ के चाहियो नि त लिपस्टिक लिएर आइदेऊ अरे छिटो भाइले डायलग भुल्देको अवस्था हराउँथ्यो के भएर खाइदिएको न फेरि भन्दै जा पैसा राखेको बा हराउँथ्यो त्यही भएर मैले खाइदिएको खोइ यता हेर्दा ब्युटी देखेछ शाबाश बेटा देखा आपने लापरवाही का नतीजा है हाय हाय पर्दिँदा हेर पर्दिँदा छिटो अलि छिटो आएको भए छिटो हिँडेको भए दामी हुन्थ्यो नि त मन पाइन्थ्यो तिमीलाई दामी रहेछ म पनि हिँड्ने हो उसको लागि मात्र देखेँ को यस्तो राम्रै मान्छे को यस्तो राम्रै मान्छे दुईजना त चिल पारेर हिँडेछ नि सही रहेछ राम्रो हो के भयो साना हामी दुइटालाई एक गिलास चिया चाहिएको छ निन्द्रा पुरा भयो जस्तो लागेको छ को यति राम्रो मान्छे बड़ा हरामी हो बेटा शाबाश बेटा ऐसे में बड़ा सख्त लौंडा हूं लेकिन यार यहाँ में पिघल गया सुकून का नाम सुना है हाय हाय सबैले फोटो खिच्न लाएर मलाई यहाँ घरिया बनाएको छ के भन्ने मान्छेलाई गाह्रो छ हाम्रो भाइलाई पनि क्यामेराम्यान प्रदीप फोटोमा के राखेछ हामी भिडियो बनाइन्छ कि यस्तो फोटो खिचेर के गर्ने नि हामी यस्तो भिडियो बनाएर हिँडिन्छ के अरे ठाउँमा शाबाश बेटा कौन है ये लोग कहाँ से आते हैं मस्त जोक मारा रे ये हंस रहे हलकट हंस ओ भाई मारो मुझे मारो मुझे मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो शाबाश बेटा बहुत बढ़िया मस्त जोक मारा रे ये हंस रहे हलकट हंस यो खतरा आएर रहेछ हेर्नुपर्छ
ल ठिक छ फोटो खिच्नु बन्दीपुरी बजारीमा राम्रो रहेछ बन्दीपुर पनि घरहरू ठाउँ पनि राम्रो छ ठिक छ राम्रो लाग्यो बन्दीपुर बजारबाट यसरी बाई बाई ल बाई बाई बल्ल मैले फोन क्यामेराबाट बनाएको थिएँ कि भयो हामी पनि लाग्यो दौडेको ट्रेनिङ सकेर के भन्यो ल बन्दीपुर बजारबाट हामी निक्लिँदैछौँ त्यही हो अब कहाँ गइन्छ अब दाजुहरूले लैजान्छन् हामीलाई थाहा छैन कहाँ जाने अब त्यही हो मलाई हेर नि त हामी छुट्टै हामी लाउरे ट्रेनिङ गरेर आएको थियो हामी किन फोन गरेको मलाई थाहा पुरै न कोसँग हामी कसैसँग बुझ्लिया छैन हामी आफ्नै धुनमा है हामी चिल छतर सिंह हो गया छतर सिंह हो गया हाम्रो पनि नहुने